पक्राउ कुर्जी जारी भएको 45 दिन भन्दा बढी भइसक्यो अनि मुद्दा दर्ता भएकै 2 महिना भन्दा बढी भइसक्यो 2 महिना भन्दा बढी भयो हजुर भनिसि उहाँहरुले फरार भएर चाहिँ नभेटिएको हो अथवा चासो दिएर चाहिँ नखोज्न कारणले नभेटिएको चासो दिएर नखोज्नको कारण नभेटिएको समस्या लिएर आम नागरिकहरु अब मन्त्रालयको ढोका ढकढकाउन आउनु पर्दैन अब त्यो खालको हामी कानुनी व्यवस्था गर्दै छौ अथवा आम नागरिकको हितमा काम गर्ने छौ भन्ने किसिमको प्रण गरिरहँदा फेरि पनि बाध्यता यस्तो सिर्जना भएको छ कि आफ्ना स्थानीय ठाउँमा आफ्ना ठाउँबाट न्याय नपाएपछि आम जनता सिंहदरबारको ढोका ढकढकाउन यतिबेला बाध्य छन् म जुन अपेक्षा लिएर आथे त्यो मैले चाहेको थिए यहाँबाट आदेश भएपछि हाम्रो महोत्तरीको पुलिस प्रशासनमाथि दबाब हुन्छ उहाँहरूले के भन्छ फरार भएको व्यक्तिहरूलाई तत्काल सक्दो छिटो समात्नुहुन्छ भनेर अनि यहाँ आएँ यहाँबाट चाहिँ फोन गर्नुभयो यहाँबाट आदेश जारी भयो अनि अब सोचिरहेको त भयो अब हेरौँ कहिलेसम्म समातिन्छ भनेपछि जो फरार व्यक्तिहरू छन् ती व्यक्तिहरू नसमातिँदासम्म तपाईँले न्याय पाउने छाँटकाट छैन त्यसो भए छैन है प्रहरीले के भनिरहेको छ अहिलेसम्मको अवस्थालाई अब प्रहरीले चाहिँ अब मान्छेहरू फरार छन् भेटेपछि समातिहाल्छौँ नि हामी पनि त खोजिरहेछौँ भनेर भन्नुहुन्छ तर चासो चाहिँ कहिले दिनु भएन जति छिटो उनीहरू अगाडि आउँछन् त्यति छिटो बसेर कुरा पहिला सबभन्दा ठुलो कुरा हो कि बसेर कुरा गरेपछि मिल्ने केस छ यो भाग्नुपर्नेमा केही छँदै छैन त्यही पनि उहाँहरू भागिराख्नु भयो किन भागिराख्नु भयो भने पनि मलाई थाहा छैन मलाई पीडा दिएका सबै समातिनु पर्ने हो नि त उनीहरू नसमातिन्जेलसम्म मेरो केस नै अगाडि नबढ्ने आफ्नै अधिकारको लागि आफ्नो ढोकामा बस्दा आन्दोलनसम्मको रूप लियो दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु फेरि पनि अर्को एउटा विशेष भिडियोको साथमा उपस्थित भइसकेको छु म मिलन सिंह यति बेला म गृह मन्त्रालयको अगाडिपट्टि छु दर्शकबिन गृह मन्त्रालयमा हामी आज एउटा यस्तो विषयवस्तु लिएर उपस्थित भएका छौँ कि केही समय अगाडि एउटा दाइजोको प्रकरण रहेर एउटा समाचार बाहिर आयो जुन समाचार र त्यो भएको घटनालाई देखेर आम जनताले पनि एक किसिमको 21औँ शताब्दीमा पनि यस्ता खालका घटना घट्छन् भन्ने पनि आम मानिसले चासोको रूपमा हेर्न अनि सुन्न थाले तर जुन घटनापछि जसरी पीडितले न्याय पाउनुपर्ने हो तर पीडितले समयमा न्याय पाउन सकेन भनेर चाहिँ आज फेरि पुनः गृह मन्त्रालयको ढोका ढकढकाउनु पर्ने बाध्यता सिर्जना भएको छ हुन त हामीले यसअघि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूसँग धेरै त्यस्ता कुराकानीहरू पनि गरेका थियौँ र कुराकानीको क्रममा उहाँले एउटा चिज चाहिँ भन्नुभएको थियो दर्शकबिन जुन समस्या लिएर आम नागरिकहरू अब मन्त्रालयको ढोका ढकढकाउन आउनु पर्दैन अब त्यो खालको हामी कानुनी व्यवस्था गर्दैछौँ अथवा आम नागरिकको हितमा काम गर्नेछौँ भन्ने किसिमको प्रण गरिरहँदा फेरि पनि बाध्यता यस्तो सिर्जना भएको छ कि आफ्ना स्थानीय ठाउँमा आफ्ना ठाउँबाट न्याय नपाएपछि आम जनता सिंहदरबारको ढोका ढकढकाउन यति बेला बाध्य छन् त्यस्तै बाध्य भएकी एकजना चेली नेहा चौधरीसँग आजको यो विशेष भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला हेरिसके पछाडि यहाँको महत्त्वपूर्ण सल्लाह सुझाव दिन नबिर्सिनु भन्दै उहाँलाई स्वागत गर्छु स्वागत छ नेहाजी धन्यवाद अघि यहाँले भर्खरै भन्नुभयो कि मन्त्रालयमा म आएँ गृहमन्त्रीज्यूसँग जुन चाहिँ मेरा फरार रहेका व्यक्तिहरू पक्राउनको लागि प्रहरीले चासो दिएन भन्ने कुराहरू गर्नुभयो के भयो कुरा मन्त्रालयमा तपाईँ आइपुगिसके पछाडि सम्बन्धित व्यक्तिहरूलाई भेटेर कस्तो खालको कुरा अथवा जुन अपेक्षा लिएर आउनु भएको थियो त्यो कुरा भयो कि भएन म जुन अपेक्षा लिएर आएको थिएँ त्यो मैले चाहेको थिएँ यहाँबाट आदेश भएपछि हाम्रो महोत्तरीको पुलिस प्रशासनमाथि दबाब हुन्छ उहाँहरूले के भन्छ फरार भएको व्यक्तिहरूलाई तत्काल सक्दो छिटो समात्नुहुन्छ भनेर अनि यहाँ आएँ यहाँबाट चाहिँ फोन गर्नुभयो यहाँबाट आदेश जारी भयो अनि अब सोचिरहेको त भयो अब हेरौँ कहिलेसम्म समातिन्छ भनेपछि जो फरार व्यक्तिहरू छन् ती व्यक्तिहरू नसमातिँदासम्म तपाईँले न्याय पाउने छाँटकाट छैन त्यसो भए छैन है प्रहरीले के भनिरहेको छ अहिलेसम्मको अवस्थालाई अब प्रहरीले चाहिँ अब मान्छेहरू फरार छन् भेटेपछि समातिहाल्छौँ नि हामी पनि त खोजिरहेछौँ भनेर भन्नुहुन्छ तर चासो चाहिँ कहिले दिनु भएन फरार भएका पनि उनीहरू फरार भएका के भन्छ पक्राउ पुर्जी जारी भएको 45 दिनभन्दा बढी भइसक्यो अनि मुद्दा दर्ता भएकै 2 महिनाभन्दा बढी भइसक्यो 2 महिनाभन्दा बढी भयो हजुर भनेपछि उहाँहरूले फरार भएर चाहिँ नभेटिएको हो अथवा चासो दिएर चाहिँ नखोज्नको कारणले नभेटिएको चासो दिएर नखोज्नको कारण नभेटिएको चासो दिनु भएन त्यसो छैन
भनि त्यो चासो नदिनाले तपाई आज गृह मन्त्रालय आउनु पर्यो हजुर हैन त अब उहाँले भन्नु भएको छ मन्त्रीज्यूले त भन्नु भएको छ हामीसँग पनि तपाईले सुन्दै पनि आउनु भयो होला हामी आम नागरिकलाई सिंहदरबारको ढोकासम्म बोलाउँदैनौ अथवा आउनु पर्ने वातावरण सृजना गर्दैनौ हाम्रो कार्यकालमा त्यस्तो हुँदैन भन्नु भएको छ के लाग्यो यहाँसम्म आइपुग्दा त्यो हुन सक्छ त उहाँहरूले भनेको कुराहरू पूरा होला अथवा आम नागरिकले केही न्यायको अपेक्षा गर्न सक्छ अब माथि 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 के कुरा छ भन्न नि तल प्रशासनमा के छ भनेपछि यहाँबाट त आदेश गरिन्छ यहाँबाट आदेश गरेपछि उता दबाब हुन्छ नभए त्योभन्दा पहिला हामी जाँदा चाहिँ खासै वास्तै गर्दैनन् चाहे म हो कोही होस् त्यहाँ गएपछि निवेदन दर्ता गराउन त कति गाह्रो छ यहाँ के भन्छ हाम्रो मन्त्रीजीले भन्नुहुन्छ कि यो यस्तो हुन्छ उस्तो हुन्छ भनेर तर त्यो त माथि माथिमै सीमित भयो नि त तल तल त कति धेरै मतलब गाह्रो छ हामीलाई भन्ने त हामीलाई मात्रै थाहा हुन्छ अनि अब हेरौँ अब यहाँबाट त अब नयाँ मन्त्री हुनुभएको छ उहाँले चाहिँ भने जस्तै केही न केही त नयाँपन आउँछ नै केही न केही परिवर्तन आउँछ नै भन्ने आशा बोकेर फर्किँदै हुनुहुन्छ होइन त भनेपछि तपाईँको केसमा उहाँहरू पक्रिनु पर्ने चाहिँ एकदमै महत्त्वपूर्ण हो अथवा अहिलेसम्मको अवस्थालाई यहाँले न्याय फिटेकै नपाएको अवस्था हो के हो खासमा अब मैले चाहेको र मसँग भइरहेको दुइटै बेग्ला बेग्लै पार्ट हो मैले चाहेको केही थियो भइरहेको केही छ अब कानुनमा आइसकेपछि जे कानुन बेमोजिम हुन्छ त्यो त मैले बेहोर्नै पर्छ तर कानुन बेमोजिममै जानुपर्ने हो भनेपछि मलाई पीडा दिएका सबै समातिनु पर्ने हो नि त उनीहरू नसमातिन्जेलसम्म मेरो केस नै अगाडि नबढ्ने अनि घरेलु हिंसाको जुनमा के भन्छ एउटा मात्र अब म काम गर्दिनँ म के भन्छ बिहे भएको पनि मेरो धेरै दिन भएको छैन बल्ल तल्ल आदेश गराएर म घर नजान पाउँदा आफ्नै अधिकारको लागि आफ्नो ढोकामा बस्दा आन्दोलनसम्मको रूप लियो र त्यो आन्दोलन मैले गर्न खोजेको पनि थिइनँ म आफ्नो अधिकार शान्तिपूर्ण पाएको भए त म आन्दोलन किन गर्थेँ र तर हुन त सुरुदेखि नै भनिएको हो यहाँ न्याय पाउन धेरै गाह्रो छ अब मैले आफ्नै अधिकारको लागि बस्दा आन्दोलनसम्म गर्न पऱ्यो आफ्नै सजिलै न्याय पाऊ प्राप्ति हुन्छ भन्ने पक्षमा यहाँ हुनुहुँदैन तर आज गृह मन्त्रालयसम्म त आइपुग्नु हो नि यहाँ होइन त्यसले गर्दा कतै आशा चाहिँ पलाएको छ होइन त तपाईँमाथि कुटपिट गर्ने तपाईँको श्रीमान पङ्कज चौधरी अहिले जेलमा हुनुहुन्छ हजुर पूर्वपक्षको लागि उहाँलाई कारागार पठाइएको कारागार चलन भइसक्यो अनि पङ्कज बाहेक अलावा अदालतले पक्राउ पुर्जी चाहिँ तपाईँको सासू ससुरा र लाई पनि पक्राउ पुर्जी जारी गरेको थियो होइन हजुर सबैको नाममा पक्राउ पुर्जी जारी भएको छ तर समातिएको कोही छैन समातिनु भएको छैन उहाँहरू कहाँ हुनुहुन्छ अहिले उहाँहरू त्यही अब कहाँ हुनुहुन्छ भन्ने चाहिँ थाहा भएन घरमा चाहिँ हुनुहुन्न अनि फरार हुनुहुन्छ प्रहरीकोमा गएर भन्दा चाहिँ मान्छे भेटेपछि हामीले समातिहाल्छौँ नि कोही मान्छे आफै थोरै आउँछ मलाई समात भनेर भन्न खोज्नु पर्ने हो नि अब जबसम्म समातिँदैन तबसम्म मेरो केस अगाडि बढ्दैन मै के भन्छ कहिलेसम्म म यसरी नै भौतारी राख्ने भनेपछि महोत्तरी प्रहरीले चाहिँ तपाईँले यसबारे बुझ्दाखेरि मान्छे भेटेपछि समातिहाल्छ भन्ने जस्तो गरिजिम्मेवारी पूर्ण अभिव्यक्तिहरू दिन्थे हजुर भनेपछि तपाईँलाई त्यो चित्त नबुझेको कारणले गर्दा अहिले तपाईँ सिंहदरबार मन्त्रालय गृह मन्त्रालयमा आएर रवि लामिछानेजीलाई भेट्न भनेर आउनु भएको हजुर यहाँ चाहिँ त्यही के भन्छ विचार लिएर आएको थिएँ यहाँ आएर यहाँबाट चाहिँ के भन्छ आदेश गर्नुभयो भने उनीहरूलाई दबाब हुन्छन् सक्दो छिटो समात्छन् अनि केस अगाडि बढ्छ भनेर म यहाँ आएको गृह मन्त्रालयबाट आदेश भयो होइन त हजुर यहाँबाट आदेश भयो यहाँबाट के फोनमै कुराकानी भयो तपाईँले सुन्नुभयो त्यो फोनमा कुराकानी भएको यहाँबाट फोन गर्नुभयो एसपी सरलाई अनि एसपी सरले हामीले तत्कालै समात्छौँ भनेर भन्नुभयो मैले सुने अनि यहाँबाट चाहिँ सहयोग गर्नुभयो भनेपछि तपाईँले जुन किसिमको आशा बोकेर गृह मन्त्रालय आउनु भएको थियो नि ती अपराधीहरू समातिउन् भनेर अब अब उनीहरूमाथि प्रशासनमाथि के भन्छ त्यो प्रेसर हुन्छ उहाँहरूले अब के भन्छ गैर जिम्मेवार भएर काम गर्नुहुन्न जस्तो मलाई चाहिँ लाग्छ अब म आफै पनि गएपछि उहाँहरूले होइन केही न केही त गर्नुहुन्छ भन्ने जस्तो चाहिँ लाग्छ जस्तो तपाईँ यहाँ आएर गुनासो टिपाउनु भयो गृह मन्त्रालयमा आएर आफ्नो गुनासो टिपाउनु भयो अपराधीहरू छिटो समातिउन् भनेर र गृह मन्त्रालयबाट तत्काल महोत्तरीका एसपीलाई फोन गयो होइन उहाँको नाम के केपी बङ्गेनीजीलाई फोन पनि गइसक्यो यहाँबाट होइन भनेपछि अब तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ यो गृह मन्त्रालयको एक्सन प्रति हजुर म चाहिँ विश्वस्त नै छु अब हेरौँ न के हुन्छ तत्कालै समस्या जुन किसिमले गृह मन्त्रालयले समाधान गर्ने प्रयास गर्यो तपाईँकै अगाडि त्यसपछि तपाईँ विश्वस्त
म चाहिँ विश्वस्त छु किनभने म जे आश गरेर आएको थिएँ यहाँ आएर केही न केही त हुन्छ भनेर अनि म आउन बित्तिकै उहाँले फोन गरिदिनु भयो कुरा सुन्नु भयो बुझ्नु भयो यहाँबाट चाहिँ फोन पनि गर्नुभयो अनि त्यसले चाहिँ हुन्छ केही जस्तो लाग्यो अब तपाईँ त अब घरेलु हिंसामा परे कि एकचोटि होइन तपाईँमाथि श्रीमानद्वारा हिंसा भयो सासु ससुराद्वारा हिंसा भयो र अहिले नन्दहरूबाट पनि हिंसा भयो होइन अहिले तपाईँ न्यायको खोजीमा भौतारी रहनु भएको छ र अदालतले तपाईँको श्रीमान पङ्कज चौधरीलाई कारागार चलान पनि गरेको अवस्था छ होइन जस्तो यो यतिका भइरहँदा पनि अदालतसम्म तपाईँको केस पुगिरहँदा पनि तपाईँ चाहिँ अन्तिमसम्म पनि म मेरोसँग मिलेरै बस्छु भन्ने त्यो किसिमको आशय तपाईँले व्यक्त गरिराख्नु भएको थियो नि तर त्यो चाहिँ भएन किन पङ्कजी आफै मिल्न नचाहनु भएको हो अथवा कस्तो उहाँ मिल्नै चाहनुभएको छैन अब के कारण छ उहाँले खोलाइ पनि राख्नु भएको छैन मैले मेरो के चाहिँ मेरो त्यस्तो गल्ती थियो जसको कारण यहाँसम्म पुगिसकेँ उहाँले मैले कोर्टमा पनि भनेको थिएँ कि जे भयो भयो म केस फिर्ता लिन्छु के भन्छ मुद्दाहरू फिर्ता लिन्छु मिलेर जाऊँ अनि होइन म कानुन बेमोजिम जे सजाय पाउँछु म भोग्छु तर म तिमीलाई अपनाउँदिनँ कारण सोद्धा कारण थाहा छैन भनेर भन्नुभयो अब केही त्यस्तो छ भने चाहिँ उहाँले भन्नुभयो भन्नुहुन्छ मेरो पनि चित्त बुझ्यो भने उहाँले चाहे जस्तै गरौँला नि त उहाँले छुट्नै चाहेको छ भने चाहिँ त्यस्तो अवस्था छ भने छुट्ने पनि प्रयास गर्ने तर के छ भनेर पहिला बुझ्नु पऱ्यो नि उहाँले त्यो कुराको जवाब चाहिँ दिइराख्नु भएको छैन कि के गल्ती मैले मेरो गल्ती सोद्धा ल मेरो गल्ती मैले जस्तै सबैले भनिराख्नु भयो मैले उहाँसँग राम्ररी बोल्थिनँ अरे कसरी बोल्थिनँ जो मान्छे यहाँसम्म पुगेर पनि म अहिले पनि उहाँ कारागारमा बस्नुहुन्छ म भेट्न गइरहेको हुन्छु हरेक दुई दिन बिच गएर अनि जहिले गएर म उहाँलाई रिक्वेस्ट नै गर्छु अब जे भयो भयो यहाँबाट पनि केस अब मिलाम न भनेर अनि होइन अब यतिसम्म भइसक्यो यतिसम्म भएको उहाँकै कारण हुनु त न उहाँले मलाई कुटपिट गर्नुहुन्थ्यो पटक पटक कुटपिट नगरेको भए म बाहिर निस्किन्थेन यतिसम्म भइसक्यो अब मिल्न चाहन्न भनेर उहाँले भन्नुभयो हजुर उहाँले चाहिँ मिल्न चाहन्न अन्तिमसम्म पनि मिल्ने प्रयास नै गर्नुभएको हजुर म अन्तिमसम्म पनि मिल्ने प्रयास गरेको अब कानुनमा गइसक्यो भने चाहिँ कानुन बेमोजिम जे हुन्छ त्यो त हामीले पनि बुझ्नै पर्छ सहनै पर्छ अनि अब त्यही हेरौँ के हुन्छ जस्तो अहिले हामीले सुनेको तपाईँ केही दिनदेखि आफ्नै घरमा बस्नु भएको छ बस्न थाल्नुभएको छ भन्ने कुरा पनि आएको छ आफ्नै घर भन्नाले तपाईँ जहाँ बिए गरेर भयो जुन घर पङ्कजको हो त्यो बिएपछि तपाईँको आफ्नै घर भयो त्यही घरमा तपाईँ बस्न थाल्नु भएको छ भन्ने कुरा आएको छ हो हजुर हो अस्ति चाहिँ मैले आदेश गराएर जाँदा चाहिँ पङ्कजले मलाई भित्र जान दिनुभएको थिएन त्यसपछि फेरि पनि अब त्यही म आफ्नो अधिकारको लागि बस्दा चाहिँ आन्दोलनको रूप लिगियो अनि मैले आन्दोलनै खास त्यस्तो आन्दोलनै गर्नु चाहिँ खोजेको थिएन म शान्तिपूर्ण आफ्नो घरमा जान पाऊँ भनेर इच्छा राखेको थिएँ र फरार भएको व्यक्तिहरू समातियोस् भनेर राखेको थिएँ अनि घरमा चाहिँ अब मुचुल्का भनेर मलाई चाहिँ घरमा पठाइयो सबै मेरो रुम बाहेक सबैमा चाहिँ के छ सिल गरिएको हो अनि एउटा घरमा बस्ने भनेको एक्लै बस्नु कति गाह्रो हुन्छ भनेर पनि बुझ्नुपर्छ के म एक्लै त्यो घरमा बसिरहेको छु बस्नु नै ठुलो कुरा होइन नि त एक्लै अब पङ्कजीले पहिला नै भनिसक्नु भएको थियो कि ऊ के भन्छ मतलब खै के कारण खोलाउनु भएको छ आत्महत्या गर्न खोज्छ भनेर उहाँले भन्नुभएको थियो आत्महत्या गर्न खोज्ने मान्छेले यतिसम्म त जाँदै जान्थेन नि त यति गर्नुभन्दा आत्महत्या गर्न सजिलो लाग्छ मलाई चाहिँ किनभने अहिले म हजारौँ मान्छेलाई फेस गर्नुपर्छ हजारौँ मान्छेलाई जवाब दिनुपर्छ उहाँहरूले मलाई सोध्नुहुन्छ हाँस्नुहुन्छ मैले सबै भोगिरहेको छु त्यही पनि म के भन्छ आत्महत्यातिर सोचिनँ भने चाहिँ उहाँले मलाई कुटपिट गर्दा म आत्महत्या गर्ने त थिइनँ अनि अहिले चाहिँ अब उहाँले चाहिँ भन्नुभयो त मानसिक स्थिति तेरो ठिक छैन एक्लै घरमा कोही मान्छे बस्यो न बोल्ने कोही हुन्छ केही हुँदैन अनि त्यो मान्छे डराउँदैन अनि अब त्यही पनि तपाईँ एक्लै बस्नुभएको छ घरमा हजुर म एक्लै जस्तो यताउता के पनि तपाईँलाई एउटा एक किसिमको आरोप लगाइरहेछन् भने सासु ससुरादेखि लिएर श्रीमानलाई पनि यसले जेलमा कोचिसक्यो अहिले चाहिँ एक्लै घरमा बसेको छ भन्ने जस्ता कुरा पनि गरेका छन् त्यस्तो त्यो भन्नेहरूलाई के भन्नुहुन्छ म त्यो घरमा एक्लै बस्न खोजेको होइन म त अहिले पनि चाहन्छु मेरो सासु ससुराहरू सबै जे भयो भयो सबै मिलाएर सबै सगुल भएर एउटा परिवार भएर घरमा बसौँ भनेर म भौतारी म घरमै एक्लै बस्न चाहेको भए म चारैतिर भौतारिन्थेन जसरी भयो नि मिलाएर जाऊँ भनेर उनीहरू सक्दो छिटो जति छिटो उनीहरू अगाडि आउँछन् त्यति छिटो बसेर कुरा पहिला सबभन्दा ठुलो कुरा हो कि बसेर कुरा गरेपछि मिल्ने केस छ यो भाग्नुपर्नेमा केही छँदै छैन त्यही पनि उहाँहरू भागिराख्नु भयो किन भागिराख्नु भयो भने पनि मलाई थाहा छैन
कानुन बेमोजिम जबकि उहाँको छोराले कानुन बेमोजिम बेहोर्छु भनेर भनिराख्नु भएको छ भने कानुन बेमोजिम जानको लागि पनि त उहाँहरूले नि त मलाई यतिसम्म प्रोत्साहित गर्नुभयो नि कि म कानुन बेमोजिम गएँ, म के भन्छ उता महिला सेल पुगेँ। मेरो पनि रहर थिएन नि, श्रीमान भनेको भगवान्कै दर्जा दिन्छ, सम्बन्ध विच्छेद मेरो रहर कहिलेबाट थिएन र अझ पनि छैन। पङ्कजीले खै किन मसँग यस्तो गर्न खोजिरहनु भयो मलाई थाहा छैन, र उहाँले उल्लेख गरेको कारणहरू पनि उचित छैन के, एउटा नि ठोस कारण देखाउनु भएको छैन सम्बन्ध विच्छेदको। तपाईँलाई पिटेको, तपाईँसँग गरेको ती दुर्व्यवहारहरू चाहिँ स्वीकार गर्नुभएको छ पङ्कजीले? वाद विवाद भएको थियो भनेर उहाँले स्वीकार्नु भएको छ, कुटपिट गरेको छु भनेर चाहिँ स्वीकार्नु भएको छैन। अनि सम्मानित अदालतले चाहिँ के कारण देखाउँ उहाँलाई कारागार चलन गर्यो? उहाँले चाहिँ दोषी देखिएको छ, दाइजो लिएको देखिएको छ, अनि उहाँले मलाई कुटपिट गरेको पनि देखेको छ, फिजिकल असल्टहरू सबै, अनि रिपोर्टहरू अनुसार, फाइल अनुसार चाहिँ, बाहिरको मान्छेहरू साक्षीहरूको गवाह अनुसार चाहिँ उहाँ दोषी देखिनु भएको छ। अनि त्यही भएर अब अन्तिममा के भन्नु छ, अहिले तपाईँ सिंहदरबारभित्र हुनुहुन्छ, गृह मन्त्रालय गएर मन्त्रालयमा आफ्ना गुनासोहरू पनि तपाईँले राखेर आइसक्नु भएको छ, अन्तिममा त अब त्यही भन्छु, जति छिटो हुन्छ फरार भएका व्यक्तिहरू समातियोस्, अनि त्यसपछि कानुनै बेमोजिम जानु पऱ्यो भने पनि सक्दो छिटो होस् यो सबै छिटो होस्। हस् हुन्छ, समयलाई धन्यवाद।